वक्रतुंड महाकाय।
अब दुलाको बा हुनुहुन्न के रे अब बाबुको अनि बाबु दाई दुलाको सन्दिगे बारे माइला बा अब मै जानु पर्यो है अब के के भयो अब यिनीहरूले जान्दैन के रे आज किन सपनामा सुखी जस्तो लाग्दैछ पीपल हो फाकी रबर।
रोकिँदैन माया मेरो छोडेर छुट्दैन माया मेरो बाबरी रङ्गमा रङ्गिएर बाबरी रङ्गमा रङ्गिएर मलाई माया गरह साँचो माया गरह निधरीको मात्र झैँ मलाई माया गरह मलाई माया गरह साँचो माया गरह निधरीको मात्र झैँ तामाङको दुला जेठा सुपुत्र आदिको दुला अम्बेश गोले तामाङ विदेशमा नर्वे भन्ने देशमा सर्वेसमा नै हुनुहुन्थ्यो र अहिले विदामा आउनुभएको रहेछ र आज हामी विशेष गरी सम्पन्न गर्न गइरहेका छौँ। केही चिजको कमी कमजोरी हामीसँग अवश्य नै छ। हामीसँग तामाङको संस्कार मुताबिक तामाङको रिम्ती मुताबिक डम्फुरी टिमको पनि आवश्यकता पर्छ। डम्फु बजाएर सर्गेम गर्ने डम्फु बजाएर मनन गर्ने त्यो पनि हाम्रो चलन रहिआएको छ तर हामीसँग अहिले महसुस गरेका छौँ र तामाङबाट गर्नुपर्ने जति पनि क्रियाकलापहरू छन् विशेष गरी विवाह संस्कारमा सम्पूर्ण काम सम्पन्न गर्ने जिम्मेवारी तामाङको हुन्छ र भेला भएको जुन उपस्थिति भएर रहनुहुने जुन महानुभावहरू हुनुहुन्छ यहाँहरूलाई म तामाङ संस्कारको विषयमा सबभन्दा पहिले त हामीले बुझ्नुपर्ने के हुन्छ भने तामाङ संस्कार के नै भनिन्छ हिन्दीकै नै भनिन्छ। जब मान्छे जन्म पश्चात मृत्यु पर्यन्तसम्म हामीले जुन क्रियाकलापहरू गर्छौँ कार्यहरू हामीले सम्पन्न गर्छौँ त्यसरी हामी संस्कार भन्छौँ। त्यो मध्ये सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको आज हाम्रो विवाह संस्कार जीवनमा सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको विवाह संस्कार छ जो आज नयाँ दाम्पत्य जीवनमा जोडिने छ जसलाई हामी ब्रेलसन तामाङ भाषामा हेन्टेन भन्छौँ र जुन आज रेट भात बुझ्दैछ त्यसलाई चाहिँ हामी ठिक ब्रेन भन्छौँ। ठिक ब्रेन भन्नेले कन्या केटीको हकमा माइतीले दुवै पक्षलाई सहमति गराएर जुन गीत पुग्ने गर्छ त्यसलाई हामी ठिक ग्राम भन्छौँ। तर विवाह पनि हाम्रो तामाङ संस्कारमा आर्जन भएको यो संस्कार हो। तपाईँ हामीले निर्माण गरेको आर्जेको होइन। त्यस कारणले यो संस्कारलाई हामी सबैले गर्व गर्नुपर्छ। हाम्रो एउटा अमूल्य सम्पत्तिको रूपमा यो रहिआएको छ पहिचानको एउटा यो यस्तो बौद्धिक ज्ञान भएको हिजो हाम्रो जुन पुर्खाहरू पढालेखा हुनुहुन्थेन अनपढ हुनुहुन्थ्यो फेरि पनि अहिलेका जुन शिक्षित व्यक्तित्व जस्तो हामीलाई महसुस हुन्छ जो अहिले विज्ञान सम्बन्ध हाम्रो संस्कारलाई निर्माण गर्नुभएको छ प्रभावित पारिराखेको हुन्छ समाजमा हामी समावेश हुनुपर्छ भन्ने जुन ज्ञान छ हरेक तामाङलाई यो संस्कारले उजागर गरिरहेको हुन्छ। त्यस कारणले संस्कार अति आवश्यक छ। पहिचानकै मुद्दालाई हेर्ने हो भने तपाईँ हामी तामाङ टोपी ओढेका छौँ तामाङ भेषभूषा लगाएका छौँ
यो अन्य जातिले पनि किनेर लगाउन सक्छ, अन्य जातिले पनि वेशभूषा किनेर लगाउन सक्छ, तर तामाङको संस्कार अर्को अन्य जातिले कहिल्यै पनि अवलम्बन गर्दैन। त्यस कारणले संस्कार चाहिँ पहिचानको सबैभन्दा बलियो। तपाईँलाई तामाङ हुनुमा गर्व गर्ने केले हुन्छ? नत्र भने हरेक मानव समाजमा संस्कार हुन्छ, तर तामाङको संस्कारमा चाहिँ एउटा भिन्नता हरेक जात जातिको भन्दा तामाङको संस्कारमा चाहिँ केही भिन्नता हामीले पाएका छौँ, जो अहिले तपाईँ हामी देख्न सक्छौँ। आफ्नो पुर्खौली थरथरबाट बसाइसराईको क्रममा यो नेपालभरि जता जस्तै पूर्व पश्चिम उत्तर दक्षिण थिजिएर बस्नुभयो, जस कता कतै केही फरकहरू भिन्नताहरू हामीले पाएका छौँ भने त्यो भिन्नता चाहिँ अवश्य नै हुनसक्छ। किनभने एक ठाउँबाट अर्को ठाउँमा गइसकेपछि त्यो ठाउँ नौलो हुन्छ र धेरै हाम्रो तामाङहरूको चाहिँ बाहुल्य त्यहाँ हुँदैन। त्यसैले गर्दा जुन ठाउँमा हामी गयौँ त्यहीँका स्थानीयहरूको चाहिँ संस्कारहरू त्यसको प्रभाव पनि पर्न सक्छ। हामीमा पुस्तामा हस्तान्तरण गर्दै हामीसम्म आइपुग्यौँ र पहिला यति सहज थिएन जसरी हामीले अहिले सञ्चालन गरिरहेका छौँ हाम्रो संस्कारलाई। यस्तो किसिमको सहज वातावरण पहिला थिएन। राज्यमा कताबाट चलाउँदै आएको कुरा हामी सबैले अवगतै छ, जसले गर्दाखेरि हाम्रो यो संस्कारहरूमा पनि धेरै प्रभाव पर्दै आएको छ, आएको थियो र अहिले पनि यथावत केही ठाउँहरूमा हामीले देखिराखेका छौँ। र एक्लो दुक्लो जानुभयो त्यो ठाउँमा हाम्रो तामाङको बाहुल्यता रहेन, जसले गर्दाखेरिमा संस्कारहरू मिश्रित हुन पुगेको पनि छ। कतै हिन्दू संस्कारहरू नै मिस भएको छ, मिसिएको छ। त्यस कारणले हाम्रै धेरै दाजुभाइहरूले जिज्ञासा पनि राख्नुभएको छ कि हाम्रो मतलब त्यसलाई हामी के गर्नुपर्छ त भन्दा सबैभन्दा पहिले हामी अध्ययन गरौँ, बुझौँ यो कसरी भिन्नता भयो त भन्ने कुराहरूलाई। त्यस पछाडि मात्रै गर्दाखेरि हाम्रो जानकारीमा आएपछि आफ्नो सहमतिमा हामी एकरूपमा आउन सक्छौँ। यसको लागि चाहिँ हामी सम्पूर्ण तामाङले संस्कारको विषयमा आफ्नो हेमफिमको विषयमा जानकारी हुन जरुरी छ। जस्तै म एउटा मिसाल तपाईँहरूलाई अहिले भर्खर मिसाल के अहिले भर्खरै हामीले गर्ने गर्छौँ। हाम्रो हिन्दू धर्मावलम्बी दाजुभाइहरूले सिन्दुर लगाएर लगन गर्नुहुन्छ, त्यसपछि आफ्नो क्रिया उक्काएर गोत्र सारेर कन्यादान गरेर दिनुहुन्छ, तर हाम्रो त्यो हुँदैन। तामाङहरूको आफ्नो रे आफ्नो छ र हामीसँगै रहन्छ, हामीले कहिले पनि कन्यादान गर्दैनौँ। हाम्रो लगाउने घिउ अथवा दुधको तरको टिका टोको भिन्न लगाएर चाहिँ लगन हुन्छ। त्यस कारणले त्यो भिन्नताहरू धेरै छन्, त्यसको कारणहरू धेरै छन्। त्यस कारणले यहाँ कता कतै मैले सुने पनि र हामीले देख्यौँ पनि, लगनको बेलामा आफ्नो माइतीहरू पनि त्यहाँ बस्नु हुँदैन भन्ने जुन प्रचलन छ त्यो हाम्रो हिन्दू धर्मावलम्बी दाजुभाइहरूको चाहिँ जुन प्रचलन हो त्यसलाई चाहिँ हामीले अवलम्बन गरेका छौँ। किन त्यो हिजो बाध्यता थियो गरेकै हो, नगरेको होइन, गरे होला, तर त्यो अबदेखि हामीले गर्नु पर्दैन किनभने हाम्रो ऋण हाम्रो थर हामीसँगै रहन्छ। कहिले पनि हामीले गोत्र सारेर कन्यादान गरेर हाम्रो छोरी चेलीलाई कुटुम्बको जिम्मेवार दिँदैन। त्यसरी तपाईँ हामीले बुझ्नुपर्ने कुरा छ, विशेष गरी लगनको टाइममा माइती पक्षकै कन्या केटाबाट नौनी घिउ अथवा दुधको तर र कोकोमेन्दोलाई आजको दुलाको हातमा जिम्मा दिएर उहाँले लगन गर्नुहुन्छ, पहिला निधारमा लगाइदिनुहुन्छ। यी कुराहरूलाई हामीले बुझ्नलाई गाह्रो मान्नु नै भएन र यसलाई अप्ठ्यारो मान्नु पनि भएन, यसलाई अध्ययन गर्न आवश्यक छ, बुझ्न आवश्यक छ। विशेष गरी भन्नुपर्दा आफू के हो र आफूको के हो भन्ने कुरा हामीले चिन्न जरुरी छ। दुवै पक्षको सहमति अनुसार जो रीतभात बुझाउने उहाँहरूको बिचमा सहमति भएको छ त्यो मुताबिक म यहाँ रीत बुझाउने अनि बुझ्ने, हाम्रो तामाङको रिम्पिङमा ज्वाइँहरूले नै बुझ्ने, ज्वाइँले बुझाउने चलन भएको छ।
हुन्छ र गुलाब पक्षीको ज्वाइँले त्यो माइती पक्षीको ज्वाइँलाई बुझाउनुहुन्छ। अब उहाँहरूलाई माइती पक्षीको ज्वाइँलाई के सामान सहमति भएको छ, के माग्नुपर्छ भन्ने कुरो जानकारी छैन भने उहाँले मलाई भन्नुहोला, मै भनिदिन्छु र पुगेन भने फेरि उहाँलाई पुरा गर्नुपर्ने जिम्मेवारी लागेको हुन्छ। मुनि झलगर भन्ने आउँछ हाम्रो तामाङमा, जहाँ पनि शुभ कार्यमा एउटा मुनि झलगर आएको हुन्छ त्यो झलगर उहाँले पहिला अघि समयको एकदमै अब आग्रह मान्छ। यो चाँदीले सजाएको फोन खाताले बाँधेर राख्नुभएको छ, त्यसरी मुनि झलगर भने आइसक्यो। त्यसपछि हामीले भन्छौँ बाह्र विषय सेलरोटी बाह्र माग्नुहोस्, बाह्र विषय सेलरोटी बाह्र विषय भनेको कति हुन्छ पायो भने मलाई पायो भन्नुहोस्। माइती पक्षको ज्वाइँले आयो त्यसो भएपछि अब बाह्र बाह्र पाथी कोदोको आइरन, बाह्र पाथी कोदोको आइरन पाथी जहाँ पायो भन्नुहोस् है भयो। अनि जिउँदो माछा चाहिन्छ, जिउँदो माछा त्यसलाई बनाइदिनु हुँदैन, माछा धेरै ल्याउनु भएको छ त्यसलाई बनाइदिनु हुँदैन, भरे पानी बनाएर हाल्नुपर्छ त्यो एउटा कुखुराको भाले भाले भालेको एउटा खसी भाडा धानेको खसी ज्वाइँले कुखुराको भाले ल्याउनु भयो पायो भन्नुहोस् है, मलाई पायो भनेर नुहाइले पुरा गर्नुपर्ने हुन्छ नौनी घुम्दैन भयो है, यही छ पायो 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 भन्नुभयो नि है हजुर होस् ल। अब यो अरू चिजको विषयमा चाहनुभयो, त्यो दुध भाडाको रूपमा एउटा प्रमुख आमालाई उडाइदिन्छु भनेर आजको दुलाईले आमालाई उडाइदिनु भयो र आमाको भूमिका त धेरै ठुलो छ, त्यो क्रमले मात्रै भारत चुम्ने कुरा आउने तै पनि एउटा सम्मान स्वरूप उहाँले त्यो आज आमालाई दिनुहुन्छ किनभने आमाको भूमिका ठुलो छ। आफ्नो स्वास्थ्यको आफ्नो शरीरको परवाह नगरेर आफ्नो ज्यानको माया नगरेर त्यो बच्चाको लागि सबै कुरो परित्याग गरेको छोरीले आज विधिवत रूपमा कर्म घरमा जानु परेको हुनाले मेरो आमालाई सम्मान स्वरूप मेरो आमाको दस धारा मैले दुध पिएँ त्यसको भाडाको रूपमा चाहिँ भनेर एउटा प्रमुख पनि माया प्रेम सद्भाव जुन मलाई दिनुभएको थियो त्यो सदैव निरन्तर रहोस्, म अब कर्म भन्न जानुपर्ने दिन मेरो आयो भनेर चाहिँ उहाँले सम्झनाको रूपमा एउटा झलगर दिनुहुन्छ आफ्नो नजिकको माइती दिनुहुन्छ। त्यस पछाडि आउँछ आस्याङ भन्छ हामी मामा, मामाको पनि ठुलो भूमिका छ हाम्रो तामाङ संस्कारमा, मामाहरू आफ्नो आमाको माइती मामाले भनेपछि धेरै आमा पुग्यो हजुरले गर्नुभयो
मैले त हिँडा भन्दैछु। त्यस पछाडि अर्को आउँछ अनि गर्ने सम्मान गर्नुहुन्छ, जुन थुप्पा आउनुभयो भने नेतृत्व गर्नुभयो एउटा थुप्पा आउनुहुन्छ र उहाँले ग्रहण गर्नुहुन्छ त्यो अहिले जुन सम्मान गर्नुहुन्छ भने त्यो अहिले योग्यता थुप्पा त्यो सद्भाव अझै सधैँ रहिरहोस् अटल रहोस् भनेर सम्झना स्वरूप फुपूलाई पनि एउटा स्याङ्ग दिनुहुन्छ। आज भाषामा नन्यन भन्छ उहाँले दिदी उहाँभन्दा पहिला जानुभयो होला सायद, बहिनी अझै बाँकी छ होला एक दिन जाने नै हो। एउटै घरमा जसरी माया ममताको साथमा कहिले झगडा गऱ्यौँ कहिले हाँस्यौँ खेल्यौँ जसरी हामी हुर्क्यौँ जुन माया प्रेम सद्भाव हामी बिचमा रह्यो रहिआएको छ त्यो सदैव निरन्तर रहोस् है भनेर दिदी बहिनीलाई पनि सम्झना स्वरूप त्यो स्याङ्गर उहाँले ग्रहण गर्नुहुन्छ। त्यस पछाडि आउँछ घानगा भन्छौँ हामीले, घानगा भनेको आफ्नो गाउँको सबैभन्दा जेठो बाटो, अलिकति उमेरले पनि जेठो र सबै नीति नियमहरू तामाङको बिचमा अलिक समाजको अध्यक्षलाई हामी सबैभन्दा ठुलो मान्ने गर्छौँ, त्यस कारणले समाजको अध्यक्षलाई पनि घानगा भनेर एकजना एउटा स्वर्गत र सम्मान गर्नुहुन्छ। मेरो शुभविधा कार्यक्रममा अथवा हामी यहाँ रहने बेलामा हरेक काममा उहाँहरूको सहयोग त्यो तामाङको भूमिका निर्वाह गरिदिनु भयो भनेर सम्मान गर्नुहुन्छ। र अन्तिममा एउटा पुङ रहन्छ, त्यो पुङ चाहिँ दुला पक्षबाट र माइती पक्षबाट सहमति भएअनुसार सामानहरू जो माग्नु भएको थियो अथवा हामीले बुझाउनु पर्ने थियो त्यो सामान सबै पुरा भयो कि भएन होला भनेर सोधनीको रूपमा एउटा स्याङ्गर राख्ने गरेको हुन्छ दुला पक्षबाट, त्यसलाई हामी नियत्म फर्व ल भन्छ। नियत्म फर्व ल भनेको सोध स्वयंले भन्नुभएपछि ठिक छ भनेर चाहिँ कामले नै त्यसलाई स्वीकार्ने हुन्छ। दार नामको काम सुरु हुन्छ, दार नाम भनेको तामाङ भाषामा धमेनबिली भन्ने गर्छ, तामाङको चाहिँ विवाहको पक्का कडी भनेको महत्त्वपूर्ण कडी भनेको चार दाम हो, चार दाम नभएसम्म तामाङको विवाह पक्का भएको विवाह त अथवा आजकल यस्तो सिस्टम पनि छ अब लभ म्यारिज भन्छ कतै फोन मार्फत कतै फेसबुकबाट कतै केहीबाट उहाँहरूको विवाह हुन्छ बिहा पनि हुन्छ, चार दाम चाहिँ नगरी हुँदैन। यो किन हुँदैन त भन्दा बिहालाई छोडिदिनु छोरा छोराले सेवा नै गर्न पाएन त्यस्तो किसिमको तामाङको संस्कार छ रिन्छिन छ। अब हामीले बुझ्नुपर्ने कुरा यो चार नाम नभएको दाम्पत्य जीवनबाट नानी बाबा छन् भने तिम्रो कर्म चलाउनु पाइँदैन, उहाँहरूको पहिला चार दाम गइसकेपछि बल्ल ठुल्ठुलो भइसकेको छोराछोरी छ भने पनि फेरि बल्ल कर्म चलाउनु पाइन्छ।
आज यो यो आजको मिति यो समय भित्र मैले आफ्नो छोरी निमा महाजनलाई ज्वाइँ चारधाम अहिले भुलिसक्नु भएको छ। अब यस पछाडि त्यही चारधाम मध्येबाट एक धाम आफ्नो छोरीको हातमा फिर्ता दिनुहुन्छ, उहाँले दिनुहुन्छ। दाजु भाइ त्यसलाई अवलम्बन गरिरहेको छैन कि जस्तो मलाई मेसेज हुन्छ। आज मेरो सहभागीको बिचमा मैले विधिवत रूपमा मेरो ज्वाइँ अमृतबाट पनि मेरो आफ्नो ऋण आफ्नो थर हामीसँगै रहेको छ भने चाहिँ त्यसको प्रतीकको रूपमा एक वरदान छोरीलाई हातमा राखिदिनु भएको थियो। कन्यादान गर्नुहुन्छ तर हाम्रो त्यो हुँदैन, हाम्रो चाहिँ हाम्रो ऋण हामीसँगै रहेको हुन्छ, हाम्रो थर हामीसँगै रहेको हुन्छ। जस्तै आज निमक गोले हुँदैन, निमक अलिकति बुझाउनै पर्ने हुन्छ र यो शुभ कार्यमा अलिकति अशुभ शब्द हो, हामी कोही पनि अजम्बरी छैन, जन्मपति मृत्यु निश्चित छ। त्यस कारणले यो आज दिएको जुन दान छ, एक दिन मृत्यु पश्चात पनि यो माइती, यो बाबा नहोला बाबाको छोरा होला, छोरा नहोला नाति होला, उहाँहरूले यो दान पनि बुझाउनु पर्ने हुन्छ माइती पक्षलाई त्यो अन्तिम संस्कारमा पनि। यहाँ अति महत्त्वपूर्ण अङ्ग हो विवाहको भन्ने अर्थ यसरी बुझ्नुपर्ने हुन्छ। हामीले चारधाम नभएसम्म तामाङ जातिको विवाह पक्ष मान्दैन। त्यस पछाडि फेरि बाह्र धाम बुझाउनु भएको छ मैले, त्यो बाह्र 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 नाम किन लिएँ त भन्ने विषयमा पनि हजुरहरूले सुन्नुभयो होला। पहिला हामी बाह्र तामाङ जुडियो उहाँहरूको त्यो सम्झना गर्नेलाई अरू एक दाम दुई दाम चाहिँ यसको चाहिँ छुट्टै अर्थ छ। यो आठ दाम चाहिँ आजको दुला पक्षको नजिकको दाजुभाइहरू एकजना माथि आउनु माथि आउनु होला, माथि यता आउनुहोस्, माथि स्टेज आउनुहोस्, माथि आउनुहोस्, माथि भाइ अथवा बाबा पढ्न सक्छ, दाई पढ्न सक्छ, भाइ पनि पढ्न सक्छ, नजिकको दाजुभाइलाई आठै दाम लिन्छ। अब यो आठ दाम चाहिँ किन फर्काउनु भयो त भन्ने विषयमा एकै छैन है हजुर। यसको अर्थ के छ भन्दा मैले फेरि पनि हजुरहरूसँग क्षमा याचना मागेँ, किनभने आजको दाजुभाइहरूको आठ दाम बुझ्नुको अर्थ के छ भने आज हाम्रो छोरा अथवा भाइ बाबा त छोरै पढ्यो रहेछ अघि नै भन्नुभएको छ, हाम्रो छोराले आफ्नै छैन भने उनको भुइँको ठाउँमा चाहिँ हामीले अस्तु हुन्छ, त्यो पनि माइती पक्षलाई बुझाएर उहाँहरूको उपस्थिति गराएर मात्रै उहाँको कार्य सम्पन्न गराउँछौँ भनेर चाहिँ उहाँहरूले सफा दिनुभएको थियो। अब त्यो आर्दा आजको दुलाको नजिकको दाजुभाइले लिनुभएको छ, उहाँ दाजुभाइहरू सबैले बाँडिदिनु भएको थियो ताकि सबैले त्यो खबर होस्, सबैलाई जानकारी होस्, त्यो बाँडिदिनु भयो रूपमा आज आफ्नो छोरीलाई कुटुम्बको जीवनमा सुम्प्याउने प्रयत्न भनेको सुम्पिने हो। तामाङ भाषामा लिम्बो भनेको चाहिँ एउटा सम्मानित शब्दमा तम भन्छ, हामीले तमलाई चाहिँ लिम्बो भन्छ, सम्मान गरेर भन्नुपर्छ फेरि। त्यस कारणले यो सुम्पिने छोरीलाई विधिवत रूपमा मैले कुटुम्बको जीवनमा सुम्प्याएँ भन्ने कुरा आज विधिवत रूपमा यहाँ पर्ने सम्पूर्ण महानुभावलाई आजको बाबा प्रेरलाई दुलैको बाबाले माइतीले मेरो छोरी निमा मार्जन भाइ मेरो ज्वाइँ
अम्बेस बोले, अम्बेस बोले, अम्बेस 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 मेरे अम्बेस मेरे अम्बेस भाई सब कुरो मेरे मुनि को व्यवहार मैं सुंपाए तर हम री हम थर चाहे हमीसंग रहे मैं जानकारी उन्नासी साल मंसिर 19 गते मेरो छोरी निमा तामाङ उनलाई मेरो कुटुम्ब आजको दुला ज्वाइ अम्बेश बोलेङ तामाङलाई तामाङको रिमझिम मुदाबी यहाँ उपस्थित सम्पूर्ण मानवहरूको बिचमा म उपस्थित भएर मेरो छोरीलाई ज्वाइँको जिम्मा लगाए तर हाम्रो हाम्रो थर हाम्रो रि हाम्रो थर हामीसँगै रहेको छ लसु धन्यवाद आजको माइती बाबा दुलेङको बाबालाई उहाँले विधिवत रूपमा आज उपस्थित सम्पूर्ण मानवहरूसँग पनि उहाँको सिट रुम जे पनि छ विधिवत रूपमा यहाँहरूसँग चाहिँ मैले सुन्दा भनेर चाहिँ भन्नुभयो र अन्तमा हाम्रो मार्जेन जुन थर छ हाम्रो रे छ त्यो चाहिँ हामीसँग रहेको छ है भनेर चाहिँ वागदान गरेर गइसक्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद अब यस पछाडि मात्रै बल्ल हामीले कुटुम्बको जिम्मेवारीमा माइतीले चाहिँ वागदान गरिसकेपछि फ्रेसन दिइसकेपछि बल्ल लगाउनु किनभने दसुकीसम्म नगर्नुहुँदैन हामीले बुझ्नु पर्ने पर्छ यसरी छ आजको दिनमा विवाह भएर गए तापनि अरू हाम्रो हिन्दू धर्मावलम्बी दाजुभाइहरूको चाहिँ अरूले चाहिँ त्रिवेदीसँग बिहा हुन पुग्यो भने उहाँ त्रिवेदी नै भन्छ तर हाम्रो चाहिँ त्यो हुँदैन माइती हुन्न लगनबाट भन्ने कुरा हाम्रो बादमा परेको अथवा केही कुराहरू भन्नै पर्ने हुन्छ यतिखेर राज्य सत्ताबाट हामी माथिको जुन दमन थियो त्यो दमनकारी छ त्यसले निरन्तर दिने आयो आज त्यसलाई फाल्नु गाह्रो छ तर त्यसले हामीले फाल्नै पर्छ निकाल्नै पर्छ उहाँहरूको आफ्नो ठाउँ राम्रो छ उहाँहरूको नराम्रो भन्ने हो बुझौँ गाइने बाहेँबाट सुनौँ त्यस कारणले हामीले कहिले पनि गोत्र साझा दिएको छैन हाम्रो चेली हाम्रै ढिल हाम्रै थर छ त्यस कारणले पनि माइती यहाँ उपस्थित हुँदा अति राम्रो ल है तपाईँलाई मैले मेरो चेलीलाई यसरी चाहिँ नौने घिउरा कटाउन बोलिदिएर चाहिँ तपाईँले लगन गर्नुभएको छ त्यसको लागि माइती पक्षको एकजना कन्याकेटा यहाँ आउनुहोस् अनि एकजना ज्वाइँ आउनुहोस् कपडा पहिरिनु भएको रहेछ त्यस कारणले अलिकति समय हामीले त्यहाँ खर्च गर्नु पऱ्यो अब लगनतिर हामी जाँदैछौँ लगनको लागि मैले अघि नै भने एकजना माइती पक्षको कन्याकेटा यहाँ आइदिनु होला र एकजना ज्वाइँ अगाडि आइदिनु होला Thank you.
entertaining the nation. Thank you.
चलना पे आजा, ओ मेरे मकड़ा पे आजा, ओ मेरे शजरा पे आजा, आजा रे आजा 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 रे आजा, ओ मेरे ढोलना पे आजा, ओ मेरे माहिया पे आजा, ओ मेरे सजना पे आजा, आजा रे आजा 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 रे साथ हसन
हाम्रै भएर जिउने एउटा सपना छ
सबै बाटेर अन्तिम सास फेर्छु तिमी सँगै बाँचेर दिन दुःखका नआउला भन्दिन तर कटाउने छु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमी बिना
खुशीले हाँस्न पाऊ भूलेर दुखलाई खुशीले हाँस्न पाऊ आँखा भरि सजाई तिमी संग संगै बाँच्न पाऊ दुखले न छुने आँसुले न धुने बचन तिमी बिना सक्दिनँ म बचन तिमी नदीलाई दोर्याए जस्तो नदीले सागर
तिमी भए सास चल्छ मेरो हाँसी खुसी दिन अनि रात ढल्छ मेरो तिमी टाढा भयो भने टुट्छ खुसीहरू तिमी बाहेक कोही पनि सोच्दिन मारु सोच्दिन आशुतोष
दिनहरू तिमीलाई सब खुसी दिपहरू तिमी मेरो पहिलो माया चाहिँदैनहरू तिमीलाई सब खुसी दिपहरू मेरो जिन्दगी बानी बस मेरो सानो मनमा सजाइ राख तिमी मलाई तिम्रो मनको कुनामा मेरो जिन्दगी बानी बस मेरो सानो मनमा सजाइ राख तिमी मलाई तिम्रो मनको कुनामा बिहानी किरणले मेरो सपना कहाँ भाग्छ तिमीलाई खुदा संसार तेजी लाग्छ बिहानी किरणले मेरो सपना कहाँ भाग्छ मेरो जिन्दगी बनी बस मेरो सानो मनमा सजाय राख तिमी मलाई सानो मनमा सजाय राख तिमी मलाई तिम्रो मनको कुनामा झरनाको पानी जस्तै निश्चल मेरो यो माया बुझिदेऊ न प्रिय बन्छु तिम्रै मात्र छाया झरनाको पानी जस्तै निश्चल मेरो यो माया बुझिदेऊ न प्रिय बन्छु तिम्रै मात्र छाया मेरो जिन्दगी बनी बस मेरो सानो मनमा सजाय राख तिमी मलाई मनको कुनामा मेरो जिन्दगी बनी बस मेरो सानो मनमा सजाय राख तिमी मलाई तिम्रो मनको कुनामा लागि मामा माइजू किन पछाडि पर्नु भएको उहाँहरू नै आउनुभयो भने नि अगाडि मामा माइजू मामा र माइजू अगाडि आउनुहोस् Yeah.
Wait, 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 wait.